यो आन्टी देयर अघि देखि नै यही मागिरा छ म पनि दिन्छु लिजिए ठीक है भाई साहब गुड नाइट अब नहीं जाना हम घूम इधर घूम रहा है मसाज मतलब कुछ सर्विस चाहिए कुछ नहीं चाहिए फसल में क्या क्या मिलेगा भाई इधर सब कुछ मिलेगा ऊ त्यहाँ चाहिँ क्लब हो हामी बस्ने होटल भन्दा मुनि एउटा तर हामी छिर्दैनौँ त्यहाँ पैसा पैसा हो लगाइज अब छिर्यौँ होइन सुन्नु भएको छैन यहाँ बाजे बाजे चढाउ गाडीसँग पङ्गले उसले दादागिरी देखाएर पुरा पहुँच जानु पर्दो रहेछ यहाँ आएर नेपाली खाना खानालाई चाहिँ धेरै गाह्रो क्या गाई धेरै गाह्रो त्यही भएर हेर्नु त यति सानो बाटोमा हुल हिँडिरहेको छ केटाहरू सो अल राइट गाइज दिस इज द नेक्स्ट डे नभनौँ है आज बेलुकाको बेला हो सोल्टेर म चाहिँ टक्क अब आज चाहिँ नाइट भिजिट गर्न लागेको है यहाँतिर अब कतिको दिल्लीको कतिको भिडभाड रहेछ हेरौँ भनेर त्यति भिडभाड छैन भने चाहिँ हामी फर्किन्छौँ मेरो सोल्ट सोल्टीको परिचय दिइदिनु मेरो नाम चाहिँ सरोज कुमार राय हो घुम्नको लागि आएको काठमाडौँ टोखादेखि टोखादेखि यसो घुमाउँ कि भनेर है ल सोल्टी अगाडि हिँड्नु सोल्टीलाई भिजिट हो अब चाहिँ हामी यहाँबाट यता बाहिर एकतिर एकछिन घुम्छौँ अनि त्यसपछि अब यहाँतिर हाम्रो छेउछेउतिर देखिरहेको चाहिँ यो डान्स क्लबहरू सबै यहाँ छिर्नु हुँदैन फेरि सोत्तर हुन्छ सम्झि है पैसा पैसा छैन हामीसँग धेरै अहिले अनि देख्नुभयो नि पैसा हामी इन्डियाको यो दिल्लीको पहाडगञ्ज भन्ने ठाउँमा घुम्न आयो तर दुई रुपियाँको चिल्लर भएर दुई दुई चार रुपियाँ दस रुपियाँ सम्झियो एउटाको दस रुपियाँ बिस रुपियाँ छ है एघार बजीसक्यो रातिको खुल्ला छ नि यहाँतिर त पुरै हो गाडीले कस्तो फेलेर ल्याएको है सोधे दामी केटीले क्या बोलिरहेको कि यसले दामी केटी देखेर है क्या भन्नु कत्रो अल्को त फेरि लास अहिले राति पनि यस्तो छ कि उज्यालो गर्मी भयो नि सोल्टेर म चाहिँ चिल बाह्रमा घुमिरहेछौँ है अरू सुतिरहेछ नाम पाउन त पाइन्छ होला बिस रुपियाँ तर नाम भनेर है त सोल्टीले अघि पैसा दिने भन्दै हुनुहुन्थ्यो यहाँ बिस रुपियाँ छ बुढी मान्छेले बच्चा बोकेर बच्चा जानुभएको छ है ऊ त्यो आमालाई चाहिँ पैसा मागेर बसिरहनु भएर है सोल्टीले ल डोनेट गर्दै हुनुहुन्छ दिने सोल्टी मैले त लिएकै छैन यार देखो क्या क्या नाम है आप लोग का सुनिल ल इधर झन्डै होटल कुल्चिदिएको नि दुईजनालाई धन्यवाद आमा मेरो पास पैसा नै है इन्डियन पैसा ठिक है सोल्टीले चाहिँ डोनेट गरेँ है बिस रुपियाँ डोनेट गरिदिनु भएछ आइसी बिस रुपियाँ आइसी बिस रुपियाँ अघि नै हामी खाना आएको होटल उता होइन हजुर अटोहरू यो दिउँसो चल्छ यो अटोहरू सबै हामी घुमिरहेको हुन्छ दिउँसो त फेरि यो बाटो त पुरै प्याक हुन्छ नि कस्तो चहाँ चहाँ हेर्छौ भिडियो गरेको टहाँ भएर हेरेर नाइट भिजिट गर्नु नि जे होस् मजै लागिरहेछ खुल्ला बाटो नेपालमा जसरी हाँ भाइ भिडियो भिडियो चाहिए ठिकै ल उनीहरू अच्छा ठिक है नाम बता दीजिए कैसे हो अच्छे हो हम लोग घर बता दीजिए ठीक है भाई साहब गुड नाइट थैंक यू भाई आपका नाम इस्लाम थोड़ा यूट्यूब में ब्लॉग बनाते हैं ना उसीलिए ठीक है थैंक यू भाई जो उनीहरूले यसो भिडियो बनाएको देखेपछि म पनि भिडियोमा बोल्छु भनेर भन्यो कि मलाई अनि त्यही भएर मैले देखाइदिएको जो खुसी लाग्छ त्यस्तो ठुलो नबने रहेछ है उनीहरूले उनीहरूले कहाँ के खिचेको यताउति ठुलो कुरा गर्छ नि त यो चाहिँ खास भन्ने हो भने इन्डियाको रेड लाइन एरिया भन्छ होइन त सोल्टी ठाउँ चाहिँ जे होस् रमाइलो रमाइलो ठाउँ छ उता भन्दा चाहिँ एउटै हो थमेलतिर जस्तै 24 आवर खुल्ला हुँदो रहेछ यता पनि सेम टु सेम डी टु काठमाडौँको थमेल भन्ने ठाउँ जस्तै हेलमेटै नलाइकन हिँड्छ यहाँतिरको मान्छे त हेलमेटै नलाइकन हिँड्छ क्या कृष्ण रकटप भन्ने क्याफे छ एउटा यहाँ नेपाली खाना मजाले पाइन्छ यार जब नेपाली खानाको लागि त लास्टै कुर्नु पर्ने नि सोल्टे ऊ त जम्मा जाने हो सोल्टे यो चाहिँ नेपालकै ठमेल भन्ने ठाउँ जस्तै रहेछ सेम डी टु
नाम मात्र इन्डिया त हो नि अब खाने कुरा मात्र अलिकति रोटी दाल रोटी खाने हो नि हरले हामीले चाहिँ चामलको भात खान्छ एक्सिस बैंकको एटीएम चाहिँ यहाँ रहेछ भोलि फिर्नु पर्छ यहाँ तिर सबै हेलमेट बिना है यसले अब चाहिँ यो आन्टी देयर अघिदेखि नै यहीँ मागिरहेको छ म पनि दिन्छु ल सोल्टी 10 रुपियाँ लिजिए 10 रुपियाँ इन्डियन बिचरा बच्चा यसरी रोडमा राखेर मागिरहेको छ माया लागेको दुईचोटि है बिचरा यार बाटोमै मागिरहेको छ बच्चा बोकेर माया लागेको सोल्टीले पहिल्यै 20 रुपियाँ आइसिदिनु भएको थियो अनि त्यति 10-10 रुपियाँ भयो हामी दुईजनाको भन्दा नि फर्केर आउँदा नि त्यस्तै त्यहीँ रोडमै अघिदेखि देखिरहेको थियो कि अघि नै देखि धेरै टाइम भइसक्यो त्यहाँ बसेको त्यही भएर मैले पनि 10 रुपियाँ दिइदिएको है जति आफूले सक्छ त्यति दान हो कि यति नै गर्नुपर्छ भन्ने छैन नि त है जम्सोल्टी फर्किमा हो आउनु फर्किमा यो रोड खालि ओहो अटोले सिधै लिएर आइदियो हजुर नै जान घुम इधर घुमेर आयो मसाद मतलब क्या कुछ सर्भिस चाहियो कुछ नै चाहियो यसले मसाज चाहिन्छ के सर्भिस चाहिन्छ भनेर सोधिरहेको सोल्टेर मलाई है हामीले किन चाहियो मसाज त्यही त यहाँ पनि अब लुटबाट हुन्छ कि रेडलाइन एरिया अन्त कुछ मसाज चाहियो भनेर सोधिरहे मसाज चाहियो भनेर सोधिरहेको त्यसले लान्छ अनि त्यसपछि खल्तीमा के छ त्यो सबै राखिदिन्छ मसाज भनेर लगेर त्यस्तो ठाउँ पाइन्छ नि त यहाँ पनि रिक्सावालाहरू नै हुँदो रहेछ यहाँ इन्डियामा ठगी गर्ने चाहिँ धेरै ठगी गर्ने अस्ति हामीले पनि मजाले ठग्दैन पहिलोचोटि घुम्न आउँदा ऊ केमा जानुभयो तपाईँ रिक्सामा नै ब्लगिङ गरेर होइन ब्लगिङ चामिनी चोक बोल्दा है यसको ठिक है ठिक है क्या क्या मिलेको भाइ त क्या सब कुछ मिलेको इन्जोय गर्नेको लिए जग्गा है रेडलाइन एरिया है इधर भी मिल जाएगा इन्जोय ठीक है भाई थैंक यू नहीं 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 चाहिए नहीं जाना है जाना है तो देखाइ देखा भन्छ ऊ त्यहाँ चाहिँ क्लब हो हामी बस्ने होटल भन्दा मुनि एउटा तर हामी छिर्दैनौँ त्यहाँ लगाइज अब छिर्यौँ है सोल्टी हौ नि रमाइलो भयो सोल्टी यसो एकछिन घुमेर एकदम रमाइलो भयो ठिक छ अब भोलिको दिन भोलि फेरि भिजिट गर्छौँ दिनभरि हुन्छौँ त्यहाँको पाहाड गन्दा चाहिँ म एकछिन एक दुई दिन बस्छु सोल्टीसँगै अब एक दुई दिन चाहिँ हामी दुईजना चाहिँ भिजिट गर्छौँ होइन हजुरहरूलाई नयाँ नयाँ ठाउँ देखाउँछौँ देखाउँछौँ होटलभित्र छिर्नुपर्ने हुन्छ तपाईँ अगाडि जान्छु इन्डियाको नाइट लाइफ खिच्न गएको त्यति साह्रो ऊ चाहिँ रहेनछ रमाइलो रहेनछ होइन सुन्नु भएको छैन ल जाउँ अब हामी माथि जान्छौँ कति बज्यो 12 बज्ने बज्न लायो ल गुड नाइट तपाईँहरूलाई पनि है लगाइस इन्डियाको रेडलाइन एरिया चाहिँ यो ठ्याक्कै देखिरहेको यो यता यताको पाहाड हो कि पुरै म एक क्राउन्ड हानेर आएँ लगाइस दिस इज द नेक्स्ट डे अहिले चाहिँ हामी खानामा जाँदैछौँ हेलो सम्धीको नाम मेरो सुरेन्द्र तामाङ है सुरेन्द्र सम्धी अनि भानु मोक्तान भानु मोक्तान ए दाजुभाइ तेरो ल मोक्तान मेरो त थाहा छँदैछ तपाईँ त हाम्रो दाईसँगै सम्धीसँग हो कहाँ तपाईँ दाई भनेको ठिक छ ल हामी चाहिँ अब फेरि डेको लागि चाहिँ खानाको लागि डेमा खाना खानाको लागि जाँदैछौँ डे लाइफ यो चाहिँ इन्डियाको पुरै खुल्ला छ यार यहाँ त ओहो घामले त यार पुरै डढेर थिएँ यस्तो सोत्र भइसक्यो सोत्र है लगाइज अब खानासाना खान्छौँ है गर्मीले धेरै इन्डियाको पाहाडमा चाहिँ यस्तो गर्मी छ कि त्यहाँ भनी साथै छैन भने लास्टै गर्मी हात साथ डढिसक्यो यार कालो छ कालो छ है नेपालभन्दा चाहिँ लगभग डबलै गर्मी होला सम्झे है यो टेप्पर टेप्परै गर्मी होला यहाँ त बिना हेलमेट एलाउड प्याज यहाँ यसरी बेच्न ल्याएको रहेछ पुरै रोड रोडमा व्यापार हुँदो रहेछ नि यहाँ इन्डियामा पनि यस्तो ठुलो जाम हुँदो रहेछ हेर्नु रिक्सा जाम पुरै हाम्रो चाहिँ बसहरू हुन्छ होइन पसलमा ल
खैरिनी घुम्नु गएर चाहिँ यस्तो गर्ने हो नि हेर हजुर खैरिनी पुरै आई भन्दैछ सम्झ्यो कि आई भन्दा नि भित्र चाहिँ जाउँ भन्दा उसले किन्नलाई लगाइज चाहिँ नेपाली खाना पाइन्छ है इन्डियाको पहाडगञ्जको कुन ठाउँ रे कुन चाहिँ थाहा छैन दुईचोटि भयो अहिलेसम्म देउस नेपाली खाना पाइन्छ पुरै त्यहाँ नान अनि त्यसपछि बर्गर अनि त्यसपछि स्यान्डविच चाउमिन मोमो अनि त्यसपछि कफी सफी पाइन्छ जे होस् नेपालबाट आएर नेपाली खाना पाइने ठाउँ एक ठाउँ भेट्यो त्यही खुसी लागेछ ल तर त इन्डियन खाना त मिठो नै नलाग्ने यार है सम्झे लाग्छ तपाईँलाई खाना मिठो खाना नेपाली ठिक छ खाना नेपाली ठिक छ है तपाईँहरू पनि के गरेर इन्डिया आउनुभयो भने त्यहाँ आउनुहोस् कृष्ण क्याफे भन्ने ठाउँमा होइन तपाईँको मोमो चाउमिन हल्का प्राइस चाहिँ हामीलाई महँगो महँगो जस्तो लाग्छ तर नेपालीमा कन्भर्ट गऱ्यो भने जस्ता तस्तै हो थकाली खाना नेपालको थकाली खाना र इन्डियाको यहाँको थकाली खाना भनौँ न लगभग एउटै एउटै भनौँ दुई चार रुपियाँ त तलमाथि भइहाल्छ देशबाट अलिकति बोर्डर कटेपछि होइन दुई चार रुपियाँ महँगो हुन्छ थकाली खाना पाउने ठाउँ एक ठाउँ मात्र देख्यो अनि त्यही भएर टक्क लगाएर यहाँ नेपाली खाना खाँदैछौँ खाँदैछौँ नभनौँ अब खाना अर्डर गरेर चाहिँ एकछिनमा आइपुग्छ होला चारजना हामी सोल्टीहरू उहाँ चाहिँ मेरो दाजुभाइ पण्डेश मोक्तान हुँदो रहेछ है दाई दाई पऱ्यो उहाँ चाहिँ तपाईँ त सम्झि हो यार ल गर्मीले हेर्नु त चार चारवटा फ्यान पुरै घुमिरहेको छ यहाँ इन्डियामा चाहिँ यस्तो गर्मी छ कि तपाईँ फाइनल्ली खाना खायो अलिकति खुसी भएको छ है खुसी भएको भन्दाखेरि चाहिँ अब घरबाट छोडेर आउनुभन्दा नि यहाँ सम्झिसँग भेटेको अनि एउटा खबर आएको छ यस्तो खुसी लागेछ त यहाँ अटोले फेल हो यार इन्डियामा चाहिँ भिडियोको एलाउड रहेछ त्यही भएर मैले बनाएको है यहाँ सोधेको यहाँको पुलिस अफिसरलाई नै सोधेर भिडियो एलाउड छ कि छैन भिडियो एलाउड छ कि छैन तपाईँहरूको यो देशमा भनेर सोधेर मात्रै मैले भिडियो बनाएको इन्डियामा चाहिँ नत्र भने मैले बनाउँदैन थिएँ अर्काको देशमा अलिकति डर त हुनै पर्ने हुन्छ नि त त्यही भएर लगायत मजाले खिच्दै हिँडिरहेको छौँ है भ्लगिङ गर्ने मान्छे हो भ्लगिङ त गर्नु पऱ्यो भिडियो त खिच्नु पऱ्यो भिडियो बनाउने मान्छेले कामै भएपछि त होइन जुनै ठाउँमा गए पनि भिडियो त बनाउनै पर्ने हुन्छ नि त होइन सम्झि हो नि ल हेर्नुहोस् आज हाम्रो रिक्सा जाम यता यस्तो छ हेर्नु लास्ट इन्डियाको डे लाइफ कस्तो लाग्यो तपाईँलाई बवाल छ यार सम्झि बवाल तर गर्मी धेरै के लास्टै गर्मी है लास्टै गर्मी सकेसम्म हजुरहरूलाई भरे शीतलको चाहिँ हामी फेरि यहाँ पनि सोध्दो रहेछ कि यिनीहरूले यो किन भाइ भनेर तर अब हामी किन्न आएको होइन किन्नै परेमा किनौँला नि राम्रै ठाउँमा होइन बहुत धुप हे लास्टै गर्मी के लास्टै गर्मी यो तग्लु त कालो भइसक्यो गर्मीले पुरै चिल्लाइदियो क्या टिलिक्कै बनाइदियो तेल ला जस्तै बनाइदियो लगाएपछि जे लाइफ चाहिँ यस्तै छ नाइट लाइफ हिजो बेलुकाको मैले यो पार्ट टू के अरे दुइटै एकै ठाउँमा राख्ने भयो भिडियो चाहिँ सो आज पनि म इन्डियाको यो रेडलाइन एरियामा छु हेर्नु है प्रदीप सोल्टी हुनुहुन्छ है प्रदीप सिंह मेरो मामाको छोरो पर्छ उहाँ चाहिँ सोल्टी हो फेरि सो आज भेटघाट भयो खुसी लाग्यो त्यसपछि यता सम्झेर म त हिजो त जिग्री हो फुल फेरि भइसक्यो आमा गरी हुनुहुन्छ हाम्रो यतापट्टि सोल्टीको नाम भन्नु त एकचोटि त्यसै गरी हुनुहुन्छ यहाँ हाम्रो मोहन मगर सोल्टी है इन्डिया आएर यस्तो बेस्ट फ्रेन्ड भएको छ हामी त्यसपछि यतापट्टि हुनुहुन्छ हाम्रो के रे सोल्टीको नाम हाम्रो भन्नुपर्दा दिलीप राणा यतापट्टि हुनुहुन्छ दिलीप राणा सोल्टी है एकदम जिग्री भएको छ एकदम जिग्री भएको छ अनि यहाँ अब रेडलाइन एरिया हो यो इन्डियाको हेलमेट सेलमेट कुछ नै पेनेको इधर अलिक टुपी ओ यहाँ बाजे चढ हो गाडीसँग पङ्गल यो त उसले त यहाँ त फेरि इन्डियामा त फेरि हेलमेट नलाइकनै पुरै दादागिरी देखाएर पुरा पहुँच झान्न खोज्दो रहेछ त्यहाँतिर देखाइरहेको थियो कि यस्तो प्याक छ कि यस्तो प्याक छ कि हेर्नु ल हुन्छ यार प्याक ल खुट्टै पुजेर हिँड्यो त यहाँ सोल्टी सोल्टी झ्याब्रेछ यार सोल्टी झ्याब्रेछ कि हो अब हामी चाहिँ खाना नलाएको यहाँ चाहिँ नेपाली खाना पाउँछ कि यहाँ नेपाली खाना तथा थकाली खाना पाइन्छ भनेपछि यहाँ छिरौँ माथि पनि प्याक रहेछ प्याक रहेछ माथि यस्तो प्याक हुन्छ है झर्ना है
सानो घरमा यहाँबाट पानी आइरहेछ क्या इन्डियामा आएर नेपाली खाना खानालाई चाहिँ धेरै गाह्रो क्या गाइस धेरै गाह्रो त्यही भएर हेर्नु त यत्रो सानो बाटोमा होल हिँडिरहेको छ केटाहरू तर प्राइस चाहिँ रिजनेबलै छ भनौँ अलिकति महँगो त परिहाल्छ है लास्टेड प्याक हुन्छ कि भिडियोलाई अन्तिमसम्म हेरिरहनु भएको छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला सो अहिलेको लागि चाहिँ बाई बाई गुड नाइट